स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। स्पेस संवादको विशेष गरी हामी मुलुकको राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक पाटोका विषयमा बहस र चर्चा गर्ने गर्दछौँ। पछिल्लो समय मुलुकको स्थितिलाई हेर्दाखेरि नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लगायतका देशमा पठाउने गिरोह जुन सक्रिय थियो, पछिल्लो समय उनीहरू प्रहरीको फन्दामा परेका छन्। लहरो तान्दा पहरो भने जस्तो हाई प्रोफाइल र भिभिआइपी भनिएका व्यक्तिहरू पनि आज प्रहरीको कस्टडीमा रहेका छन्। अनुसन्धानलाई प्रहरीले सूक्ष्म ढङ्गले अगाडि बढाइरहेको छ। मुलुकको आर्थिक अवस्थालाई हेर्दाखेरि, अर्थतन्त्रलाई हेर्दाखेरि कमजोर भइरहेका बेला देशी विदेशी तत्त्वहरूले नेपालको अस्मितामाथि, नेपालको राष्ट्रियतामाथि, नेपालको स्वाधीनतामाथि नजर गाडेका कतिपय विषयहरू पनि पर्दामा आइरहेका छन्। केही दिन अघि मात्रै अमेरिकी विदेश मन्त्रीले एन्थोनी जे ब्लिङ्केनले जसरी नेपालमा भारतले अर्थात् भारतीय जनता पार्टीले विभिन्न समयमा मुलुकलाई हिन्दू राष्ट्र बनाउनुपर्छ र त्यस पक्षमा आवाज उठाउनका निम्ति समेत सहयोग गरेको भनेर एउटा ब्लेम लायो भनौँ, वा चाहिँ उसको भनाई त्यो आइसकेपछि फेरि एउटा अर्को संशय पैदा भएको छ। राप्रपा र लगायतका नेताहरूले यसको खण्डन पनि गरेका छन्। के साँच्चै भारतले नेपाललाई हिन्दू राष्ट्र चाहन्छ, वा त्यो गर्नका निम्ति उसको एक्सर्साइज नेपालमा भइरहेको छ, उसले आफ्ना नजिकका ती व्यक्ति भनिएका समूहहरूबाट पैसा डोनेट गरिरहेको हो त? यी यावत विषयहरूमा चाहिँ आज हामी यी प्रसङ्गहरूमा कुराकानी गर्दैछौँ, जसका निम्ति मैले लामो समय राजनैतिक क्षेत्रमा पत्रकारिता गर्नुभएका र राजनीतिक वृत्तमा धेरै ज्ञान राख्नुभएका एकजना मेरा अतिथि देवप्रकाश त्रिपाठीलाई स्टुडियोमा निम्ताएको छु। नमस्कार, स्वागत छ। नमस्कार, धन्यवाद। सुरुमा विषय त्यो जसरी अमेरिकी विदेश मन्त्रीले नेपालमा हिन्दू राष्ट्र कायम गर्नका लागि केही समूह र व्यक्तिलाई भारतले परिचालित गरेको छ, उनीहरूलाई फन्ड समेत दिइरहेको छ भन्ने एउटा जसरी यो विषय बाहिर आयो, यसमा साँच्चै कतिको सत्यता छ? साँच्चै भारतले चाहिँ नेपाललाई हिन्दू राष्ट्र चाहन्छ होला, होइन, त्यो आफ्नो ठाउँमा छ, तर पैसा नै लगानी गरेर मान्छेहरूलाई सक्रिय पारेको छ, के लाग्छ यहाँलाई सुरुबाट? धन्यवाद, निकै यो गम्भीर सवाल तपाईँले गर्नुभयो। तपाईँले गर्नुभयो भन्दा पनि यो खास गरी अहिले जसरी यो विषयलाई उठाइएको छ यसको पछाडिका केही कुराहरूलाई हामीले बुझ्नुपर्ने हुन्छ। हामी कहाँबाट सुरु गरौँ बुझ्न भनेदेखि, जति बेला नेपालको एकीकरण भयो, नेपाल एकीकरण हुने बित्तिकै बडा महाराजा अधिराज पृथ्वीनारायण शाहले धेरै कुरामा कम्प्रोमाइज गर्नुभयो, एउटा कुरामा कम्प्रोमाइज गर्नु भएन, त्यो हो इसाईहरू भनेको र इसाईकरण गरिनु भनेको नेपालको अस्तित्व मेट्नु हो। भविष्यमा यदि नेपाललाई कतैबाट खतरा छ भने त्यो इसाईहरूबाट छ भनेर उहाँले नेपाल स्थापना गर्ने क्रममै त्यो बुझ्नुभएको थियो। त्यसैले धेरै स कम्प्रोमाइज गरेर पनि उहाँले इसाईहरूलाई चाहिँ तुरुन्तै देश निकाला गर्नुभयो। त्यसपछि कहिले पनि प्रवेश पाएनन् भन्दा 182 वर्षसम्म इसाईहरूले नेपालमा प्रवेश पाएनन्। इभन 104 वर्ष राणा शासन थियो, राणाहरूले पनि पृथ्वीनारायण शाहको त्यो मार्ग निर्देशनलाई चाहिँ फलोअप गरे, उनीहरूले त्यसलाई पछ्याए। विक्रम सम्बत 2007 सालसम्म इसाईहरूको प्रवेश नेपालमा भएन, 182 वर्ष रोकिए। त मलाई लाग्छ के भनेदेखि उहाँहरूको विद्वानहरूको, इतिहासविदहरूको, ब्रिटिस लेखकहरूको अरूको पनि किताबहरू, समय समयमा व्यक्त विचारहरू पहिलेदेखि हेर्दा हामी के पाउँथ्यौँ भने नेपाल हिन्दू राष्ट्र बनेकोमा उहाँहरूलाई असाध्यै पीडा थियो र नेपालबाट इसाईहरू हट्नु परेको पीडा, अपमानित हुनु परेको पीडा चाहिँ उहाँहरूले कहिले पनि बिर्सनु भएको थिएन, त्यो बुझिन्छ उहाँहरूका अभिव्यक्तिहरूबाट। र खास गरिकन यो पूर्वीय सभ्यता, संस्कृति, धर्म, यो इतिहासप्रति चाहिँ उहाँहरूको एउटा चाहिँ भावना चाहिँ नियत चाहिँ नै राम्रो देखिएको छैन भन्ने देखाउँछ ऐतिहासिक तथ्य उहाँहरूको व्यवहारले। र अब धेरै वर्ष लगाएपछि विक्रम सम्बत 2007 सालमा युएमएन चाहिँ नेपाल प्रवेश भयो, इसाईकरणको सुरुवात विक्रम सम्बत 2007 सालमा युएमएनको प्रवेशपछि भयो। 2007 सालको राजनीतिक परिवर्तन भएको 3 महिनामै चाहिँ इसाईहरूलाई प्रवेश दिने काम भयो। त्यसपछि क्रमशः बढ्दै गएर 63 सालको परिवर्तन चाहिँ त्यो धर्मनिरपेक्षता लागू गरियो, खास गरी यो चाहिँ
पश्चिमाहरुको इच्छा र योजना अनुसार भएको थियो। उहाँहरुले यसको लागि वर्षौंदेखि धेरै ठूलो लगानी गरेको। नेपाल त अलरेडी हिन्दू राष्ट्र हो नै, यो त यसमा कुनै यो बनाइराख्नु पर्ने कुरा होइन, यो कसैले बनाउनु पर्दैन, हो नै यसलाई चाहिँ बरु यसलाई यसको हिन्दू राष्ट्रको पहिचान यसको पूर्वीय सभ्यता संस्कृतिलाई मेट्न चाहिँ बरु कसैले लगानी गर्नुपर्ने हुन्छ। हिन्दू राष्ट्र त थियो रहन्छ र यो बनाउनको लागि चाहिँ यो संविधानमा लेख्नेसम्मको कुरा हो, त्यो लेखेको मेट्न हुँदैन थियो, मेट्नु भयो, गल्ती गर्नुभयो, त्यो त्यस्तो भन्ने जनमत ठुलो छ। अहिले पनि चाहिँ नि यदि संविधानमा हिन्दू राष्ट्र लेखियो भने यिनै पार्टीका नेताहरूको पनि जय जयकार हुने स्थिति छ। अब कुरा के छ भने इसाई चाहिँ धर्म हो, हामीले सबैको धर्म धार्मिक भावलाई सम्मान गर्नुपर्छ र त्यो सम्प्रदाय होस् या धर्म होस् हामीले सबैलाई चाहिँ नि उत्तिकै आदर सम्मान दिनुपर्ने हुन्छ। तर इसाईकरण चाहिँ धर्म होइन, त्यो चाहिँ राजनीति हो। त्यो इसाईकरण गर्ने क्रम चाहिँ 2063 सालको परिवर्तनपछि करिब 12% दरले बढाउँदै लगियो। अहिले नेपालीले सुन्यो भने विद्रोह हुन्छ भनेर अहिले चाहिँ नि तथ्याङ्क विभागले कति चाहिँ संख्या हिन्दूहरूको संख्या घटाइयो र कति चाहिँ इसाईहरूको संख्या बढाइयो भन्ने कुरा सार्वजनिक गरेका छैन। योभन्दा अगाडिका तथ्याङ्क विभाग स्थापना भएदेखि अहिलेसम्मका 2068 जनगणनाले चाहिँ त्यो जनगणनाले चाहिँ तपाईँको ऊ गरेको छ के अरे सङ्ख्या बताएको छ, तर 2078 सालको जनगणनाको रिपोर्ट चाहिँमा चाहिँ अरू कुरा सार्वजनिक गरे पनि धर्मको कुरा गरेको छ। यसको मतलब भित्रभित्रै इसाईकरण व्याप्त छ। यो सिधा कुरा के हो भने यो दक्षिण कोरियाको मोडलमा गएको छ, भित्रभित्र इसाईकरण गर्दै जाने, 50% नगाउने र त्यसपछि इसाई राज्य हुनुपर्छ भनेर माग्ने, इसाईकरणसँग पश्चिमी सभ्यता जोडिएको छ, पश्चिमी मनोभावना जोडिएको छ, पश्चिमी स्वार्थ जोडिएको छ, त्यसैले त्यो पश्चिमी इच्छा पुरा हुँदैन यदि इसाईकरण रोकियो भने, होइन। त्यसैले अब 2072 सालको संविधान जारी गर्ने बेलामा पनि जब पश्चिमा मुलुकहरूले चाहिँ यहाँनिर इसाईकरण गर्नको लागि चाहिँ धर्मनिरपेक्ष लाभ नहुने त्यसमा राजनीति गर्न नहुने पूर्वका कुनै देशहरूले चाहिँ नेपालमा हिन्दू राष्ट्र बनोस्, यसको मौलिक पहिचान कायम गरोस्, यसको राष्ट्रिय एकता बलियो होस्, यसको स्वधर्म संस्कृति बलियो होस् भन्ने कसैले चाहन्छ भने त्यो अस्वाभाविक कुरा होइन। अस्वाभाविक कुरा त बरु धेरै टाढाका देशहरूले हामीले अपनाउँदै नअपनाएको, हामीले चिन्दै नचिनेको, हामीलाई आवश्यकै नभएको चाहिँ पन्थ, त्यस्तो पन्थ त्यस्तो विचार चाहिँ लाभ नखोज्नु चाहिँ राजनीतिकरण थियो, त्यसको लागि लगानी भयो। तर 2072 सालको संविधान जारी हुँदा भारतमा भारतको राष्ट्रवादी सत्ताको उदय भयो। भारतको पुरानो सत्ता धर्मनिरपेक्षताको पक्षमै रहेको बुझिन्छ, तर भारतमा सरकार परिवर्तन भइसकेपछि उसले चाहिँ नेपाली जनताको परिवर्तनलाई सम्मान गर्दै नेपालको विशिष्ट पहिचान हामी सबै विश्वका हिन्दूहरूले गौरव गर्ने एउटा देश छ, हिन्दूहरूको पहिचान बोक्ने पनि एउटा देश छ, 1 अर्ब 1.25 अर्ब मानिसहरूको प्रतिनिधित्व गर्ने भावनाको प्रतिनिधित्व गर्ने पनि एउटा देश छ भनेर सम्भवतः भारतका चाहिँ पछिल्लो सत्ताका नेतृत्वले चाहिँ नेपालमा हिन्दू राष्ट्र बनोस् भनेर सुझाव दिएको कुरा हामीले त्यति बेला थाहा पाएका थियौँ। तर अब के भइदियो भने भारतभित्रको आन्तरिक एकता बलियो बनाउनुभयो नरेन्द्र मोदीजीले। भारतभित्र चाहिँ कैयन वर्ष सदियौँदेखि विवादमा आएको त्यो राम जानकी मन्दिरको ठाउँ चाहिँ अर्कोले अकुपाई गरेको कुरालाई पनि समाधान गर्नुभयो। भारतभित्रको राष्ट्रियता जागृत गर्ने, त्यहाँको सभ्यता संस्कृति धर्मलाई प्रवर्धन गर्ने काम गर्नुभयो। अब पश्चिमाहरू केमा डराएका देखिन्छन् भने अब चाहिँ नेपालमा काङ्ग्रेस कम्युनिस्ट जसलाई प्रयोग गरेर यहाँसम्म पुर्याइयो, अब यो दलहरूले आफ्नो पर्फर्मेन्स राम्रो देखाउन नसकेपछि गर्न नसकेपछि जनतामा असन्तुष्टि बढ्यो। यो परिस्थिति चाहिँ नै फर्केर अब चाहिँ बरु हिन्दू राष्ट्रै ठिक थियो, बरु पहिलेकै अवस्था व्यवस्था ठिक थियो भन्नेतर्फ जान खोज्दैछ आम नेपाली जनता, त्यो भन्न थालिसक्यो। यो विषय हिजो कांग्रेसमा पनि उठिरहेछ, एमालेमै उठ्यो, माओवादीमै पनि हिजो हिन्दू राज्य हुनुपर्छ भनेर उठिसक्यो, विषय उठ्यो हैन। त्यसले गर्दा अब उनीहरूलाई के डर भयो भनेदेखि यदि हिन्दू राष्ट्र बन्यो भने इसाईकरणलाई फेरि पनि बन्देज हुन्छ। हुन त अहिले पनि संविधानले इसाईकरणलाई बन्देज गरेका छ,
तरै परिवर्तन गर्न पाइदैन अहिलेको कानूनले पनि दण्डनीय मानिन्छ तर खुलेआम गरिएको छ राज्यले चर्च बनाउन बजेट छुट्याइराखेको छ तपाईँ किताब हेर्नुभयो होइन बजेटका किताबहरू हेर्नु भनेदेखि जिल्ला जिल्ला गाउँ गाउँमा चर्चको निर्माणको लागि बजेट छुट्याउँछ फेरि धर्म प्रचार गर्नेलाई धर्मान्तरण गर्नेलाई धर्म परिवर्तन गर्नेलाई दण्डनीय गर्ने भनेको छ होइन धर्म परिवर्तनलाई दण्डनीय बनाएको छ तर चर्च बनाउनलाई पैसा दिएको छ भनेपछि त राज्य आफै चाहिँ नै इसाईकरणको पक्षमा भएको बुझिन्छ भनेपछि अहिले चाहिँ पश्चिमाहरू आत्तिए अब नेपाललाई आफ्नै मौलिक पहिचानमा फर्किनबाट कसैले पनि रोक्न सक्दैन भन्ने भएपछि नेपालमा चाहिँ एउटा भारत विरोधी मनोविज्ञान चाहिँ छ त्यो भारत विरोधी मनोविज्ञानलाई बेला बखतमा यहाँ मौसमी राष्ट्रवाद उचाल्ने त्यसरी उराल्ने र चाहिँ भारत नेपाली जनतालाई भारतको चाहना छ भन्ने बित्तिकै नेपाली जनता त्यसको विरुद्ध उभिन्छ भन्ने उनीहरूको विश्वास त्यही विश्वासलाई हेरेर जसले हिन्दू राष्ट्र भन्छ त्यो चाहिँ विदेशीको पैसा बोकेर आएका छन् है भनेर त्यो सन्देश दिएपछि नेपाली जनताले हिन्दू राष्ट्र बनाउँदैन भन्ने सोच बनाएर एउटा रणनीतिक प्रचारबाजी रणनीतिक स्टेप चालेको हो त्यो इसाईकरण गर्नलाई अरबौँ लगानी छ होइन यो देशमा नेपाल अरबौँ लगानी त भइसक्यो अहिलेसम्म हेर्नुहोस् त बुझिसके होइन कतिपय सङ्घ संस्था युएन एजेन्सीमा समेत इसाई हुनुपर्ने भनेर माग्दैमा मानिसको माग्दैमा जनशक्तिको माग्दैमा इसाई हुनुपर्ने भनेर माग्दिया हुन्छ हेर्नुहोस् होइन अहिले एजुकेसनमा हेर्नुहोस् पाठ्यक्रमहरूमा पहिले सिओ सी फर काउ भनेर पढाइन्थ्यो सी फर चाहिँ नि क्याट भनेर पढाइयो बिचमा अहिले आएर सी फर क्राइस्ट भनेर पढाउन थाल्यो को क्राइस्ट हाम्रो स्कुलमा सी फर काउ भनेर पढाइन्थ्यो होइन हामी पढ्दाखेरि हाम्रो जेनेरेसनसम्मले अहिलेको जेनेरेसनले सी फर क्राइस्ट भनेर पढ्छ उसले अहिले बच्चाको मान्छेले क्राइस्ट चिनिरहनु जरुरी छैन नि उसले कृष्ण चिने हुन्छ नि उसले बुद्ध चिने हुन्छ नि उसले चाहिँ नि महावीर चिने हुन्छ नि उसले चाहिँ नि हाम्रो फाल्गुनन्द चिने हुन्छ नि किराँत धर्म चिने हुन्छ नि होइन अनि उसले अहिले नै क्राइस्ट किन चिन्नु पर्यो पहिला आफ्नो संस्कृति आफ्नो सभ्यता आफ्नो इतिहास आफ्नो धर्म आफ्नो महापुरुषहरू चिन्ने हो नि तर चाहिँ यहाँ चाहिँ एकदमै समाजलाई जबरजस्त हाम्रो संस्कृति हाम्रो धर्मलाई चाहिँ नि समाप्त गर्ने यसलाई चाहिँ नि अवस्थामा पुर्याउने कोसिस भएको छ अरबौँ लगानी र 200 वर्षभन्दा बढी ठुलो मेहनत गरेर चाहिँ बनाएको धर्मनिरपेक्ष राज्य अब चाहिँ फेरि फर्केर आफ्नै मौलिक पहिचानमा जाने भयो भन्ने चिन्ताको उपज हो यो अमेरिकाको कान्छो भाइ भन्छन् भारत होइन भन्नेहरूले अमेरिकासँग उसको साटगाँठ मिल्छ भारतसँग कैयौँ कुराहरूमा तर आज आएर भारतमाथि नै उसले शङ्का उपशङ्का गर्नु भने कुनै न कुनै प्रमाण र तथ्यका आधारमा बसेरै टेकेरै बोल्या होला भन्ने एकतर्फी अब यसलाई यसरी हेरौँ अब हाम्रो राजनीतिक नेतृत्व हाम्रो प्रशासनिक नेतृत्व राष्ट्रिय स्वार्थमा केन्द्रित हुन सकेनन् भन्दैमा अरूमाथि हामीले ब्लेम गर्न भएन संसारका सबै देशहरू स्वतन्त्र छन् हामीले तिनको सार्वभौम सत्तालाई सम्मान गर्छौँ कोही कसैको भाइ या दाई हुन सक्दैन हामी पनि कसैका दाई या भाइ होइनौँ नेपाल पनि एउटा सार्वभौम सत्ता सम्पन्न मुलुक हो हामी हाम्रो राष्ट्रियतालाई उच्च सम्मान गर्छौँ भारतको राष्ट्रियता पनि भारतीयहरूले सम्मान गर्छन् हामी तिनको सम्मानलाई सम्मान गर्छौँ त्यसैले पहिलो कुरा हाम्रो छिमेकी राष्ट्र भारत आफैमा सार्वभौम सत्ता सम्पन्न मुलुक हो ऊ कसैको भाइ या दाई हो भन्ने मलाई लाग्दैन दोस्रो कुरा जसरी चिन एउटा सार्वभौम सत्ता सम्पन्न मुलुक हो ऊ आफैमा एउटा चाहिँ स्वतन्त्र छ हरेक निर्णय गर्न भने त्यसै गरी भारत पनि हो पहिलो कुरा दोस्रो कुरा उहाँहरू सबै मुलुकहरू चाहिँ आफ्नो स्वार्थलाई आधार बनाएर धारणा बनाउनुहुन्छ व्यवहार गर्नुहुन्छ उहाँहरूको कूटनीतिक व्यवहार भनेको आफ्नो स्वार्थ केन्द्रित हुन्छ हामी पनि हाम्रो राष्ट्रिय स्वार्थ केन्द्रित हुनु पर्यो नभएकोमा दुःख छ त्यो अलग कुरा हो हामी चाहिँ अरूको स्वार्थलाई प्राथमिकतामा राख्ने गरेका छौँ त्यसको भित्र आफ्नो पनि स्वार्थ व्यक्तिगत स्वार्थ जोडिएको होला कसैको तर हामी कहाँको समस्या हो त्यो अब भारतले नेपालमा सद्भाव चाहनु कत्रो ठुलो कुरा हो चिनले भारतले हामीलाई सद्भाव राख्नु स्वाभाविकै हो जति बेला चिन भारत चाहिँ नि अर्काको अधीनमा थिए हामी त्यो बेला स्वतन्त्र थियौँ हामीले हाम्रो बेग्लै मौलिक पहिचान कायम गरेका छौँ बेग्लै इतिहास कायम गरेका छौँ भने हाम्रा छिमेकी देशहरूले सद्भाव चाहनु अनि नेपालभित्रबाट
कुनै प्रकारको आफ्नो सुरक्षामा खतरा नहोस् भन्ने चाहनु स्वाभाविक हो। मतलब भारतले हिन्दू राष्ट्र चाहन्छ नेपाललाई चाहन्छ चाहोस् भन्ने चाहन्छौँ हामी। भारतले पनि चिनले पनि नेपाल हिन्दू राष्ट्र बन्नुपर्छ भन्ने पक्षमा उभिनुपर्छ भन्छु म, किनभने उहाँ हामी पनि त उहाँहरूको पूर्वीय सभ्यताको हामी सम्मान गर्छौँ, उहाँहरूले हाम्रो पहिचानको हाम्रो सभ्यताको सम्मान किन नगर्ने। भारतले चाहनुपर्छ तर लगानी गरेको भनेको अहिलेसम्म तपाईँले तपाईँलाई मैले भन्नुपर्दा मैले चाहिँ नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ भनेर कुनै पनि देशले लगानी गरेको मेरो जानकारीमा चाहिँ अहिलेसम्म आएको छैन। मैले थाहा पाएको कसरी पुग्यो अमेरिकी विदेश मन्त्री कहाँ यो अहिले पुग्यो होइन, यो चाहिँ स्ट्राटेजिक प्रचारबाजी हो, ग्लोबल शैलीको प्रचारबाजी हो यो। यो अघि मैले भनिसकेँ तपाईँलाई, नेपालमा भारतले केही गर्न खोज्यो भनेपछि नेपालीहरू भड्किन्छन्। जो पार्टीले जो पार्टीका नेताहरूले हिन्दू राष्ट्र भन्छ त्यो चाहिँ अर्काको पैसा खाएर आएको छ है भन्ने मेसेज दिएर नेपाली जनतालाई भड्काउनको लागि रचिएको एउटा दस्तावेज हो, एउटा साहित्यको किताब जस्तै हो त्यो, काल्पनिक। अहिलेसम्म कुनै पनि नेतालाई नेतृत्वलाई हिन्दू राष्ट्रको पक्षमा लबिङ गरिदेऊ भनेर कुनै पनि देशले एक सुका एक पैसा पनि लगानी गरेको जानकारीसम्म पनि मैले पाएको छैन। हिन्दू राष्ट्रको विषयमा पछिल्लो समय अलिकति खरो रूपमा प्रचार गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टी, मलाई लाग्छ अन्य पार्टीहरूमा पनि यो अवधारणा अहिले चाहिँ उठ्दै आएको छ। कतिपयले कसरी पनि परिभाषित गर्दैछन् भने यदि नेपाल हिजोको जस्तै संविधानमा धर्मनिरपेक्षता लेखेकै कारणले मैले भने यहाँ अधिकांश हिन्दू छन्, 100% सर्टेन पर्सेन्ट अरू धर्मका होला, नेपालमा चाहिँ अधिकांश हिन्दू छन्, तर हिन्दू राष्ट्र कायम भयो भने भोलि फर्केर जाँदा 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 पुरानै व्यवस्था पनि यहाँ कायम हुन्छ कि भन्ने ढङ्गले पनि प्रचारबाजी गर्दैछ। किन पुरानो सबै चिज खराब हुन्छ र तपाईँ प्लेन कहिले यो भर्खर युवाहरूले बनाएको हो र प्लेन बनेको 125 वर्ष भइसक्यो, गाडी बनेको 200 वर्ष 150 वर्ष नागिसक्यो, धेरै पुरानो बुढाभाहरूले बनाएको हो त, कुनै युवाले बनाएको होइन। अनि पुरानो कुरा सब अस्वीकार गर्ने हो र तपाईँको टेलिभिजन मात्रै हो, कुरा के छ भने पुराना मानिसहरूले बनाएका पुराना कुरा पनि हाम्रो लागि स्वीकार्य छ भने हामीले अब हाम्रो इतिहासको मूल्याङ्कन गर्ने बेला हो। हामीले 7 संविधानको अभ्यास गरिरहेका छौँ, अहिलेसम्म हामीले एउटा रेकर्ड त कायम गऱ्यौँ, विश्वको सबभन्दा पुरानो चाहिँ नि के अरे देशमा सबभन्दा पुरानाहरूमध्ये पर्ने देशमा चाहिँ 7 पटक 7 संविधानको अभ्यास भइराखेको छ भने हामीले अब सिक्नु पऱ्यो नि। सधैँ फेरि हामी राजनीतिक झमेलामा अल्झिराख्ने हो र हामीले देश निर्माणको बाटोमा जाने हो भने अब एउटा चाहिँ 7 अभ्यास गरिएका संविधानमध्ये तुलनात्मक रूपमा को बेस कुन चाहिँ बेस भनेर कसैले समीक्षा गर्न खोज्छ बेस थान्छ भने थान्छ त। बेलायतले गणतन्त्र ल्याइसकेका थियो, बेलायतमा गणतन्त्र आइसकेका थियो, तर 12 वर्षपछि उसले चाहिँ नि लौ यो व्यवस्था ठिक भएन भनेर फर्क्यो। बेलायत त समृद्ध मुलुक छ त, आज हामी धेरै प्रजातन्त्रको पनि उदाहरणको रूपमा मान्छौँ, उसले पुरानो अवस्थामा फर्कियो, त्यस कारणले बेलायत बर्बाद भयो, बेलायतको समृद्धि सकियो, बेलायतको स्वतन्त्रता सकियो, प्रजातन्त्र सकियो, होइन नि। हामीले 7 संविधान अभ्यास गर्दा यीमध्ये कि त यहाँबाट अगाडि बढेर एकदलीय अधिनायकवादी संविधानमा जानु पर्यो, कम्युनिस्टले चाहेको जस्तो, कम्युनिस्टले खोजेको जस्तो, कल्पना गरेको जस्तो एक दलको डिक्टेटरसिप कि त्यसमा जानु पर्यो, होइन भनेदेखि अभ्यास हुनु त्यही बाँकी हो, होइन। यो बिचमा भएको अहिलेको ककटेल अभ्यास, यो ककटेल संविधान, यसलाई वर्णशङ्कर संविधान पनि भनिन्छ कि यो अलिकता कम्युनिस्ट जस्तो पार्टी प्रधान हुने, अलिकता चाहिँ प्रजातान्त्रिक जस्तो पनि होइन, अलिकता चाहिँ समानुपातिक प्रणाली जस्तो, अलिकता चाहिँ फेरि पूर्ण रूपमा प्रजातान्त्रिक प्रणाली जस्तो होइन। यो त वर्णशङ्कर के यो के भन्छ ककटेल हो क्या यो सबै किसिमको। यो अभ्यास पनि हामीले गऱ्यौँ, यसबाट देश चल्दैन भन्ने नै हामी बुझिसक्यौँ। कति वर्ष अभ्यास गर्ने हो र होइन, धेरै समय बर्बाद भइसक्यो। होइन म त्यो भन्दिनँ, मलाई थाहा छैन भारतले के चाहन्छ, म नेपाली के चाहन्छु चाहिँ भन्छु, भारत के चाहन्छ मलाई थाहा छैन, तपाईँ हामी के चाहन्छौँ। राज संस्थाले योगदान दियो इतिहासमा, त्यो त राजा आउनु चाहन्छ कि चाहँदैन मलाई थाहा छैन नि, हामीले मात्रै राज संस्था चाहिन्छ भएर हुन्छ र राज संस्थाले पनि हामी आउन चाहन्छौँ भनेर भन्नु पऱ्यो नि, थाहा छैन मलाई, मैले त्यस्तो देखाएको छैन। त्यो ठिक छ, राज संस्था चाहिन्छ भन्ने जनमत पनि ठुलो छ,
हैन हामीले जनमतको सम्मान गर्नु राप्रपाले आफ्नो सीट बढाउँदै लगे नि त पछिल्लो समय त हैन पहिला त राप्रपाले धेरै सीट ल्याए थियो पछि राप्रपाको नेताहरूले यो सबै एजेन्डा हिन्दू राष्ट्रको एजेन्डा राज संस्थाको एजेन्डा चाहिँ आफैलाई नेता बनाउनको लागि भोट बढी लिनको लागि मात्रै भनेर रहेछ भनेर थाहा पाइसके होइन त्यो चाहिँ आफ्नो पोजिसनको लागि मात्रै गरे हो भनेर त्यसरी भजाएर चाहिँ आफ्नो स्वार्थ हिन्दू राष्ट्र राप्रपाले बोकेको कुरा म त्यो पार्टीको पनि ठुलो आलोचना गर्न चाहन्न जे भए नि मुखले भए नि भनिदिया छ गर्नको लागि प्रयास नगरे भए पनि त्यो ठिकै छ आफ्नो राजनीतिक स्वार्थले गरे भए पनि यो हिन्दू राष्ट्रको एजेन्डा गलतमा त्यसै कारणले त राजा धेरै विचलित हुनु पर्यो नि त हेर्नु न दुर्गा प्रसाईले लगेर मञ्चमा राख्नु पर्ने स्थिति आयो तर म तपाईलाई भन्छु नेपालमा राजाहरूको ठुलो योगदान छ इतिहासमा यो त नकार्न सकिँदैन अब राजाले चाहिँ नि फेरि राजसत्ता चाहनुभयो भने नेपाली जनताले पनि चाह्यो भने फर्किन सक्नुहुन्छ होइन भने फर्किँदैन राज संस्था चाहे स्पेनमा फर्केको 33 वर्षपछि फर्केको त्यहाँको जनताले चाहेर फर्क्या होइन 11 वर्षपछि थाइल्यान्डमा फर्केको जनताले चाहेर फर्क्या 23 वर्षपछि कम्बोडियामा फर्क्या जनताले चाहेर फर्क्या बेलायतमा 12 वर्षपछि फर्क्या जनताले चाहेर फर्क्या हो नेपाली जनताले चाह्यो भने फर्किन्छ होइन भने फर्किँदैन त्यसैले नेपाली राष्ट्रियताको बलियो आधार चाहिँ एउटा धर्म सापेक्ष राष्ट्र हो विश्वमा 57 इस्लामिक राष्ट्र हुन मिल्ने 114 चाहिँ नि अघोषित र घोषित गरेर 114 इसाई राष्ट्र हुन मिल्ने विभिन्न धर्मका मानिसहरू पनि छन् घोषितै 73 राष्ट्र छ इसाई राष्ट्र संसारमा होइन अनि 1 अर्ब चान्चुन अर्थात् 125 अर्ब जनसङ्ख्या भएको विश्वमा अनि त्यसको एउटा हिन्दू राष्ट्र त्यो पनि यहाँ चाहिँ नि 81%भन्दा बढी जनसङ्ख्या हिन्दूहरू छ ओमकार परिवारको हिसाब गरियो भने 94-95% छ अनि त्यति ठुलो जनसङ्ख्या ओमकार परिवार सनातनी सभ्यतासँग जोडिएको भएको देशलाई धर्म सापेक्ष बनाउने कुरा हिन्दू राष्ट्र बनाउने कुरा कुन ठुलो कुरा भयो यो त प्राकृतिक र स्वाभाविक कुरा हो हामी त भन्छौँ यदि नहुने विषय हो होइन अब भारतले यदि भारतले नेपाल हिन्दू राष्ट्र बन्नुहोस् भन्ने चाहेको छ भने हामी उहाँहरूलाई धन्यवाद दिन्छौँ अब चिनले पनि चाहोस् चिनले पनि भनोस् नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर हामी त त्यो चाहन्छौँ र म त भन्छु अमेरिका स्वयंले पनि नेपालको मौलिक पहिचान भनेको यो हो त्यसैले नेपालीहरूको एकता नेपालीहरूको सद्भाव बलियो बनाउनुपर्छ त्यसको लागि नेपाल हिन्दू राष्ट्र बन्नुपर्छ भनेर अमेरिकाले पनि चाहनुपर्छ यो भारतले मात्रै होइन नेपाल हिन्दू राष्ट्र बन्दैमा केही फरक पर्दैन नेपाललाई राम्रो हुन्छ हाम्रो भविष्यसँग गाँसिएको कुरा हो यो हाम्रो पहिचान फर्किन्छ कि भन्ने डर चाहिँ कसैले नमाने हुन्छ होइन राजसंस्था फर्किने कुरा फरक मुद्दा हो त्यो हिन्दू राष्ट्रले विश्लेषण गरेको हिन्दू राष्ट्र बन्दैमा राजसंस्था फर्किन्छ भन्ने पनि होइन हिन्दू राष्ट्र नबन्दा पनि राजसंस्था फर्किँदैन भन्ने पनि होइन राजसंस्थाको बेग्लै मुद्दा हो हिन्दूको बेग्लै मुद्दा हो हिजो केही दलहरू केही पार्टीहरू धर्मनिरपेक्षता भनेर हिँडिरहेछन् नि होइन हजुर अब उनीहरूकै पार्टीमा आज हिन्दू राज्य हुनुपर्छ भनेर एउटा दबाब गइसके पछाडि उनीहरू फेरि फर्केर आउला नि हिन्दू राष्ट्रमा बाढी आएको बेलामा नदी खोलाहरू विभिन्न तरिकाले विभिन्न ठाउँ मिच्दै घर खेत हुँदै दौडिन्छ त्यो बेलामा विवेक हुँदैन नि होइन जब आफ्नो ठाउँमा आफ्नो आकारमा नदी आइपुग्छ नि अनि रियल धरातल बुझ्छन् मेरो हिँड्ने कहाँनिरबाट हो भन्ने कुरा त्यो सामान्य अवस्थामा नदीले बुझे जस्तै यो राजनीतिको प्रभावमा पनि त्यस्तै घटनाहरू भइरहेको छ सामाजिक प्रभावमा पनि त्यस्तो हुन्छ हिजो त्यो बेलाको भेलहरू धरातलमा पुगे अब एउटा आफ्नो प्राकृतिक धरातलमा आइपुगेका छन् सबै अब उहाँहरूले सोच्ने बेला आयो अब हामीले नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ अखण्डित सार्वभौमिकतामा लैजानुपर्छ जातिवादमा आधारित अवधारणाको पनि खारेज गरिदिनुपर्छ भन्ने ठाउँमा अब दलहरू पुग्नुपर्छ अब हामी एउटा अर्को जटिल मोडमा छौँ नेपालका नागरिकलाई नक्कली शरणार्थी बनाएर विदेश लगायतका धेरै ठाउँमा पठाउने जहाँ पनि राज्य संयन्त्रकै दुरुपयोग गरेर एउटा यो प्रोपोगान्डा भयो र चाहिँ यो भनौँ न संस्थागत रूपमा चाहिँ यसलाई चाहिँ अगाडि बढाउने एउटा प्रयास भयो त्यसका आरोपीहरू आज 15-16 जना कति कारागारमा छन् कस्टडीमा छन् कतिपय पक्राउ पर्दैछन् भुटानी शरणार्थी रियल भुटानी शरणार्थीकै नेता समेत टेक रिजाल हिजो पक्राउ पर्नुभयो गृह मन्त्रालयको हज समितिका अध्यक्ष हिजो पक्राउ पर्नुभयो यस्ता धेरै व्यक्तिहरू छन् पूर्व गृहमन्त्री एमालेका नेता छन् यो विषय हिजो आज मात्रै जसरी यो अहिले चर्चामा आयो पर्दामा आयो हिजो आज मात्रै थियो वा चाहिँ यो पहिल्यैदेखि नै
यस्तो प्रोपगान्डामा सरकारका संयन्त्रहरूलाई दुरुपयोग गरेर यस्ता बिचौलियाहरू थिए के लाग्छ यहाँलाई लामो समय यहाँले अध्ययन गर्नुभएको छ यहाँको राजनीतिलाई यो देशको यो निकै जटिल विषय हो नेपालमा मैले थाहा पाउँदा म मैले किशोरावस्था हुँदादेखि युवा अवस्था हुँदासम्म मैले के बुझ्थेँ भनेदेखि राजनीतिक कर्मीहरूले पैसा कमाउने कुरालाई मूल उद्देश्य बनाउँदैनथे राजनीति छुट्टै थियो बरु कोही व्यापारीहरूको काम गरिदिएर चन्दा उठाउँथे अनि त्यसबाट आफ्नो राजनीतिक क्रियाकर्म गर्थे अगाडि बढाउँथे हामीले हेर्दा हेर्दै यो चाहिँ नि 15-20 वर्षभित्र कस्तो अवस्था पुग्यो भने धनी पनि नेताहरू नै हुने नेता हुने भनेकै धनी हुनको लागि हुने धनी पनि हुने नामी पनि हुने दामी पनि हुने नामी पनि हुने जुन एउटा चाहिँ नि संस्कारको विकास गरियो नि पछिल्लो दुई दशकभित्र त्यसले गर्दाखेरिमा राज्य संयन्त्रमा पुग्ने मानिस चाहे कर्मचारी बनेर पुगोस् चाहे नेता बनेर पुगोस् सत्तालाई चरम दुरुपयोग गर्ने संस्कृतिको विकास भयो यो दुई दशकमा चरम रूपमा हुन त करिब तिनै दशक भयो तर यो दुई दशकमा चाहिँ उत्कर्षमा पुग्यो र अहिले चाहिँ व्यवसायीहरू बरु एकदमै सङ्कटमा छन् कुनै पनि व्यवसाय गरेर खाने मानिसहरूलाई साह्रै मुस्किल छ तर केही पनि नगरी खाने कलम घुमाएर मात्रै खाने एकपटक एउटा लोकसेवाको परीक्षा पास गरेका कारणले जिन्दगीभर अर्कालाई दुःख दिएर खाइराख्ने अनि एकपटक एउटा चुनाव जितेका कारणले जसरी भए पनि चुनाव जितेका कारणले राज्य संयन्त्रलाई आफ्नो चाहिँ पकेटमा राखेर आफ्नो स्वार्थको लागि प्रयोग गर्ने प्रवृत्ति विकास भयो यो त एउटा भुटानी शरणार्थी प्रक्रम त यो एउटा देखिएको एक्सपोज भयो घटना हो तपाईँ यो 30-20 वर्षभित्रको यस्तो राज्य संयन्त्रबाटै भएका करप्सनहरूको हामी उत्खनन गर्न थाल्यौँ भने धेरै छ त्यो अब खुल्ला पनि त त्योभन्दा अगाडि तपाईँकै प्रश्नमा केन्द्रित हुनुपर्दा जति बेला भुटानी शरणार्थी अर्थात् भुटानका नेपाली भाषीहरूलाई भुटानले त्यहाँबाट धपायो त्यसपछि उहाँहरू आएर बस्नु पर्थ्यो नजिकको छिमेकी राष्ट्रमा उहाँले तेस्रो देश क्रस गरेर नेपाल आउनु कारण त नेपालमा बढी सुरक्षित हाम्रो अब एउटा भाषिक समुदाय पनि मिल्ने धेरै कारणले उहाँहरू नेपाल आउनुभयो ठिक छ आइसकेपछि के बुझिन्थ्यो भने भुटानको सत्ता चाहिँ त्यो भुटानी शरणार्थीहरू चाहिँ भुटानमा फर्काउनै चाहँदैनथे उनीहरू अब नेपालमै सेटल होस् भन्ने चाहन्थे जति भुटानी 1,00,000 चान्चुन भुटानीहरूले भुटान छोडेर नेपाल आए उनीहरू भुटान नफर्कियोस् फर्काउनको लागि नेपालबाट दबाब पैदा नहोस् राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा दबाब पैदा नहोस् भन्नका लागि नेपालको राज्य संयन्त्रलाई भुटानले आफ्नो काबुमा राख्दै आएको थियो 2046 साल यता त्यसपछि नेपालबाट भुटान चाहिँ भ्रमणमा जाने यो विषयलाई लिएर कुनै पनि गृहमन्त्री र परराष्ट्र मन्त्रीले लाभ लिएको छ कि छैन भन्ने कुरा त अनुसन्धान हुनै बाँकी छ होइन अहिले हामीले यहाँ प्रमाणित गर्न नसक्ने कुरा नभनौँ तर तपाईँ के बुझ्नुहोस् भनेदेखि 2048 सालदेखि यताका सबै गृहमन्त्री र यो परराष्ट्र मन्त्री जो भुटान गए भुटान नजानेको सवालमा मैले भनेको छैन जो भुटान गए भुटानमा गएर कुनै न कुनै प्रकारको वार्तामा सहभागी भए या सम्झौता गरे ती सबैमाथि छानबिन हुनुपर्छ त्यहाँ पनि करप्सन छ नम्बर एक र नेपालमा जो भुटानीको जुन पुस्ता आयो नि त्यो पहिलो पुस्ता बुढो भएर मरिसकेपछि त दोस्रो पुस्तो यहाँ आएर जन्मेको नयाँ पुस्ता त भुटान फर्किनै खोज्दैन त्यसरी समाधान गर्न खोजेको थियो त्यसैले नेपालको राज्य संयन्त्र के को लागि प्रयोग भइरहेको थियो भने भुटानी समस्यालाई अल्झाउँदै लैजाने होइन अल्झाउँदै लैजाने र त्यसपछि चाहिँ यो आएका शरणार्थीहरूलाई बुढो बनाएर उनीहरूलाई चाहिँ नि विदा गर्ने नयाँ पुस्ताले खोज्दै खोज्दैन भन्ने त्यस्तो खालको एउटा चाहिँ स्कुल अफ थट बनाएर चाहिँ उनीहरूले काम गरिरहेको थियो त्यो रणनीति अनुसार अब त्यसको लागि विभिन्न समयमा विभिन्न मानिसको विभिन्न तरिकाबाट प्रयोग हुँदै आयो म त भन्छु
भुटानी शरणार्थीहरूलाई तेस्रो देशमा सेटलमेन्ट गर्ने कुरा छ नि, यहाँ 65 वर्षदेखि तिब्बती शरणार्थी छ, त्यसलाई तेस्रो देशमा सेटलमेन्ट गर्ने कुरा किन नआएको, किन नल्याएको? भुटानीलाई चाहिँ तेस्रो देशमा सेटल गर्ने कुरा हतार हतार कसरी भयो भनेर तपाईँले त्यहाँ अनुसन्धान गर्नुभयो भने पनि त्यहाँ पनि तपाईँले करप्सन पाउनुहुन्छ। अहिले युएनएचआरसीले चाहिँ 16 क्लोज भइसकेको थियो भन्छ, युएनएससीआरको त्यसको पनि भूमिका पनि, युएनएससीआरको त्यस बेलाको प्रमुखलाई चाहिँ नै बयान लिने हो भने यसको रहस्य खुल्छ, त्यहाँ पनि करप्सन भएको छ। त्यसैले यो त श्रृङ्खलाबद्ध भ्रष्टाचारको एउटा चाहिँ नि रूप हो, एउटा चाहिँ यो सिलसिला हो, यो पछिल्लो करप्सन मात्रै अहिले एक्सपोज भएको यो नेपाली नागरिकलाई, सरी भुटानी नागरिकलाई, नेपाली नागरिकलाई भुटानी बनाएर शरणार्थीको रूपमा विदेश पठाउने कुरा चाहिँ यो भनेको पछिल्लो भ्रष्टाचार, श्रृङ्खला भ्रष्टाचारको पछिल्लो नमुना हो यो, र यसले चाहिँ हाम्रो कस्तो बेइज्जत गर्यो भने हाम्रो अन्तर्राष्ट्रिय छवि, नेपालीको अन्तर्राष्ट्रिय छवि धमिलियो, हाम्रो राज्य संयन्त्रमाथि अविश्वास भयो, राज्य संयन्त्र आफै नेटवर्किङ क्राइम गर्छ, सङ्गठित अपराध गर्छ भन्ने देखियो, राज्य संयन्त्र आफै कृत्य काम गर्छ भन्ने देखियो, राज्य संयन्त्र आफै जालसाजी गर्छ, षड्यन्त्र गर्छ, पैसा अनुचित लाभको लागि जेसुकै गर्छ भन्ने मेसेज गयो नि, यसले नेपालको यति ठुलो बेइज्जत गर्यो कि यसमा संलग्न मानिसहरूलाई आजन्म कैद गर्दा फेरि पनि त्यो चाहिँ नि हामी अन्तमा छौँ। जसरी हाई प्रोफाइलका व्यक्तिहरू हजुर भनिन्छ उनीहरूलाई पक्राउ परे हजुर, यहाँ बेला बखत यस्ता भ्रष्टाचारका काण्ड अब इन्टरनल रूपमा अघि तपाईँले नै भन्नुभयो धेरै ठुला काण्डहरू भएका छन् होइन, कतिलाई त्यत्तिकै दबाइएका छन्, कतिलाई पर्दामा ल्याउनै दिएको छैन होइन, कतिका मुख थुनिएका छन्। तर यो प्रकरण जसरी बाहिर आयो यसमा संलग्नहरूले साँच्चै कारवाही भोग्लान्, साँच्चै उनीहरू चाहिँ जेल जालान्, साँच्चै कारागार जालान् भन्ने मानै मान्छेमा शङ्का छ क्या, के लाग्छ? शङ्का हुनु स्वाभाविक छ, किनभने यो राज्य संयन्त्रभित्रको माथिल्लो तहमा जे जस्तो आकार प्रकारका मानिसहरू बस्या छन् उहाँहरूको पृष्ठभूमि र चरित्र जस्तो छ त्यसलाई हेरेर मानिसहरूले न्यायको सम्भावना, न्यायिक निर्णयको सम्भावना नदेखेको हो, शङ्का गर्नु स्वाभाविक छ। तर तपाईँ हामीले एउटा कुरा बिर्सनु हुँदैन, कमसेकम नारायण काजी श्रेष्ठ चाहिँ यो भ्रष्टाचारलाई एउटा टुङ्गोमा पुर्याउन चाहनुहुन्छ भन्ने म बुझ्छु। उहाँले चाहिँ नि यो चाहिँ यसमा कम्प्रोमाइज कसैसँग हुन सक्दैन भनेरै आफ्नो तयारी गरिराखेर देखिन्छ। तर माथिल्लो तह खास गरिकन सत्ता पक्ष र विपक्षको उच्च तहका नेताहरू चाहिँ यसलाई डिसमिस गराउने, यसलाई योभन्दा अनुसन्धानको कुरा गहिराईमा पुग्न नदिने, यसलाई यतिमै टुङ्ग्याउने र अनि मुद्दा कमजोर बनाएर चाहिँ पेस गराउने, सकेसम्म अदालतमा पनि इन्फ्लुएन्स गरेर अदालतबाट पनि चाहिँ नि अर्को प्रकारको निर्णय गराउने प्रयास हुन्छ। तर अहिले यो घटना भएको पनि नारायण काजी श्रेष्ठको व्यक्तिगत इनिसिएसनबाट हो, उहाँले अडान नलिएको भएदेखि यो अगाडि नै बढ्दैन थियो, जसरी पहिलेदेखि उठ्दै सेलाउँदै गरिराखेको थियो यसपालि नि सेलाउनु सक्थ्यो। त्यसैले हामी आशा राखौँ माओवादीले चाहिँ टोपबहादुर रायमाझी र रामबहादुर बादल लगायतका नेताहरूलाई देखाउन चाहन्थ्यो अरे, कारवाही गर्न चाहन्थ्यो, तर त्यहाँ लहर तान्दा पहरो, त्यहाँ धेरै मान्छेहरू जोडिँदै गएपछि आफ्नै टाउको दुखाइ भइरहेछ यो सरकारकै भन्नेहरू भन्छ। माओवादीले के चाहन्थ्यो मलाई थाहा छैन त्यो कुरा माओवादी, तर मैले बुझ्यो के हो भने प्रचण्ड बाबुरामहरूले नेपालबाट भ्रष्टाचार उम्लन होस्, नेपाल चाहिँ शान्ति छाओस्, सामाजिक सद्भाव बढोस्, राष्ट्रिय एकता होस् भन्ने चाहन्छन् भन्ने कुरा, त्यस्तो कुरा हामीले पत्याउनुहुन्छ, त्यो पत्याउँदैनन् उनीहरू धमिलो पानीमा माछा मार्ने समुदाय हो, त्यस्तो खालको मानसिकता भएको मानिसहरूको टिम हो त्यो। त्यसैले प्रचण्ड बाबुरामहरू अथवा यी माओवादीहरूबाट त्यति ठुलो अपेक्षा नराख्नु होला। र अर्को कुरा चाहिँ शेरबहादुरजीले भ्रष्टाचार नियन्त्रण गर्ने भन्दाखेरि कस्तो समस्या भयो भने नि यहाँ त भ्रष्टाचार नियन्त्रणको लागि हिँड्ने मान्छेहरू नै लाज मान्नुपर्ने अवस्था आयो, अख्तियारको माथि जसले चाहिँ दुईवटा नागरिकता लिएर चाहिँ दुईवटा नागरिकता दुईवटा पासपोर्ट बोक्नु पाउनुपर्छ भन्छ ऊ चाहिँ नि भ्रष्टाचारको विरुद्ध जान्छ सडकमा, जसले चाहिँ नि देशलाई आज यो अवस्थामा पुर्याएको छ र चरम उत्कर्षमा पुर्याएको छ भ्रष्टाचार, उनकै नायकीहरू चाहिँ भ्रष्टाचार विरोधी आन्दोलनमा जाने भ्रष्टाचार नियन्त्रण गर्ने भन्छ। त हामीले यति भन्दा भन्दै पनि हामीले
भोग्नु पर्ने कुरा के हो भोग्दै गइरहेका छौँ. अनेकौँ प्रकारका रमिता देख्ने क्रममा यो रमिता पनि देखियो. भ्रष्टाचारीहरूले नै भ्रष्टाचारको विरुद्ध आन्दोलन गर्न खोजेको, भ्रष्टाचार नियन्त्रण हुनुपर्छ भनेर कराएको पनि सुनियो देखियो. त्यसैले वर्तमान राज्य सत्ताको मुख्य नेतृत्वबाट चाहिँ यो केसलाई पनि र अन्य भ्रष्टाचारका घटनाहरूलाई पनि यो सामसुम बनाउने, डिसमिस गर्ने, यसलाई चाहिँ नि कमजोर बनाउने प्रयास हुनसक्छ. त्यो भइसकेका छ. तपाईँलाई म अन्तिममा जानकारी गराउँ. मैले पाएको सूचना त के हो भने आइजिपी साहेबलाई उहाँहरूले बोलाएरै भनिसक्नु भएको छ, जे जति पक्राउ परे परे, अब आइन्दा थप पक्राउ नगर्ने र जहाँ पुगेका छ ती त्यो छोड्ने, धेरै नचर्काउने, सकेसम्म पोलिएका मानिसहरूलाई मुद्दा नलगाउने, मुद्दा लगा लागेकाहरूलाई पनि कमजोर बनाएर लगाउने भनेर त्यो प्रकारले आदेश गरेको छ भन्ने त सार्वजनिक रूपमै आइसकेका छ सरकारका पदाधिकारी, माथिल्लो तहको मानिसहरूले. त्यसले गृहमन्त्री स्वयंलाई पनि सहयोग भएको जस्तो बुझिँदैन. भनेपछि यो मुद्दालाई पनि डिसमिस पार्ने प्रयास चाहिँ हुन्छ. तर अब जनदबाव ठुलो छ, जनदबाव ठुलो भएको हुनाले सम्भावना कम हुन्छ कि भन्ने आशा राखौँ. हस्, यहाँको महत्त्वपूर्ण समय लाग्यो. धन्यवाद पमजी. दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा समसामयिक मुलुकको राजनैतिक घटनाक्रम, पछिल्लो समय अमेरिकाले नेपालमाथि लगाएको ब्लेम, जसरी भारतले नेपालमा हिन्दू राज्य कायम गराउनका निम्ति फन्ड नै सहयोग गरेको भन्ने एउटा ब्लेम आयो, यसले चौतर्फी चासोको विषय पनि बन्यो. र अर्को प्रकरण, नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर जसरी राज्य संयन्त्रकै दुरुपयोग गरेर पठाउने एउटा प्रपञ्च रचियो र त्यसमा संलग्न अभियुक्त ठहरिएकाहरू आज कस्टडीमा छन् र यो मुद्दा कसरी अगाडि बढ्ला लगायतका फेरि फेरिमा कुराकानी गऱ्यौँ. आजका लागि स्पेस संवादको समय सकिएको छ. नमस्कार.